नमस्कार भाइ बहिनीहरू। हामीले अघिल्लो कक्षामा जन्मभूमि कथा पढ्यौं। कक्षा 10 को पाठ 1 मा रहेको कथा। यसैगरी आजको कक्षामा पनि हामी कक्षा 10 को पाठ 7 मा रहेको कथा प्रत्यागमन पढ्न जाँदैछौं। प्रत्यागमन कथा नेपाली कथा जगतका आधुनिक कथाकार, आदर्शोन्मुख यथार्थवादी कथाकार, सामाजिक कथाकार गुरुप्रसाद मैनालीद्वारा लेखिएको कथा हो। गुरुप्रसाद मैनाली विक्रम सम्वत 1957 देखि 2028 सम्म रहँदा नेपाली कथा जगतले ठूलो फड्को मारेको हामीले पाएका छौं। कथा गुरुप्रसाद मैनाली द्वारा लिखित प्रत्यागमनले हामीलाई गएर आउने भन्ने अर्थबोध गराउने गर्दछ। प्रत्यागमन कथाकार गुरुप्रसाद मैनालीको परिचय हामी यसरी प्रस्तुत गर्न सक्छौं। गुरुप्रसाद मैनालीले आफ्नै घरमा अक्षर चिनेका हुन्। निजामती सेवामा मध्यमा, पेशामा न्याय, सेवामा नौसिन्दा पद हुँदै विचारी डिठा तहबिलदार, न्यायाधीशसम्म भएका थिए। साहित्यिक यात्राको कुरा गर्दा नासो कथा विक्रम सम्वत 1992 सालमा शारदा पत्रिकामा प्रकाशन गरी उनले आफ्नो पहिलो नाट्यकृतिका रूपमा कथाकृतिका रूपमा प्रस्तुत गरेका छन्। त्यसैगरी प्रकाशित कृति नासो कथा संग्रह 2020 डाक्टर तारानाथ शर्माद्वारा सम्पादित कथा संग्रह हो। यिनले आफ्नो कथाकारिताका क्षेत्रमा थुप्रै प्रगति गरेका छन्। त्यसमध्ये यिनले आफ्नो प्रवृत्तिहरूलाई यसरी प्रस्तुत गरेका थिए। मैनालीका कथाले नेपाली ग्रामीण जनजीवनका कारुणिक र मार्मिक पक्षलाई चित्रण गरेको पाउँछौं हामी। कथाकार गुरुप्रसाद मैनाली यथार्थवादी सामाजिक कथाकार भएकाले उनले नेपाली समाजमा भएका तीता मीठा, धनी गरिब, न्याय अन्याय, पक्ष विपक्षका विभिन्न घटनाहरूलाई दर्शाउने काम गरेका छन्। त्यसैगरी नेपाली ग्रामीण परिवेशका वेदनात्मक पक्षका चित्रणमा मैनालीका अधिकांश कथाहरू शोक, विरह, छटपटी र पीडाको प्रतीकका रूपमा उभिएका छन्। विद्यार्थी भाइ बहिनीहरू, यिनले नेपाली समाज भित्रको पनि ग्रामीण परिवेशलाई आफ्नो कथाको विषयवस्तु बनाएका छन्। यहाँ प्रत्यागमन कथामा पनि एउटा गरिब परिवारलाई चित्रण गरेर गरिब परिवारको कथालाई यहाँ प्रस्तुत गरेका छन्। तत्कालीन समय र समाजको रीतिस्थिति बारे लेखिएका मैनालीका कथाहरूमा झर्रो नेपाली भाषाको कलात्मक प्रयोग गरिएको पाइन्छ। उनको कथाकारिताको प्रमुख विशेषता भनेकै झर्रो नेपाली भाषालाई कलात्मक रूपमा प्रयोग गर्नु हो। नेपाली भाषालाई जस्ताको तस्तै प्रयोग गर्नलाई खप्पिस, सरल भाषा शैलीमा प्रयोग गर्न खप्पिस मैनालीले शैलीमा नेपालीपन, विचारमा सुधारको लक्ष्य, चित्रणमा रमाइलो कलात्मकता, लेखनीमा आदर्शको प्रतिपादन र सरलता उनका कथाका विशेषता हुन्। उनी नेपाली कथाको यथार्थवादी धाराका अग्रज कथाकार हुन्। आधुनिक कथाका प्रणेता हुन्। उनले आफूले देखेका, भोगेका र सुनेका कुरालाई आफ्नो कथाका विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गरेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले उनका कथाकारका मैनालीका कथाकारिताका विषयमा चर्चा गरिसकेपछि अब उनीद्वारा लिखित प्रत्यागमन कथाको त्यो प्रत्यागमन शब्दको अर्थ बुझौं। के हो त प्रत्यागमन? हेर्नुस् त भाइ बहिनीहरू, प्रत्यागमन प्रति, उपसर्ग र गमन, आगमन मूल शब्द मिलेर प्रत्यागमन शब्द बनेको छ। आगमन मूल शब्दमा प्रति उपसर्ग लागेर प्रत्यागमन शब्द बनेको छ। त्यसैगरी हेर्नुस्, आगमन गमन मूल शब्दमा उपसर्ग लागेर आगमन शब्द बनेको छ। गमनको अर्थ जानु हुन्छ, आगमनको अर्थ आउनु हुन्छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, प्रत्यागमन भनेको गएर आउनु भन्ने बुझिन्छ। गमन भनेको जानु,
आगमन भनेको आउनु, त्यसो भए प्रत्यागमन भनेको गएर आउनु वा फर्केर आउनु भन्ने बुझिन्छ। कुनै एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि फेरि त्यो ठाउँबाट फर्किएर पुनः पहिलेकै ठाउँमा आउनुलाई प्रत्यागमन भनिन्छ। भाइ बहिनीहरू, यसलाई अर्थयुक्त ढङ्गले प्रस्तुत गर्दा गएर आउनु वा फर्केर आउनु भन्ने बुझिन्छ। यसरी प्रत्यागमन शब्दलाई हामी बुझ्न सक्छौँ। प्रत्यागमन नेपाली भाषामा गएर आउनु भन्ने बुझिसकेपछि अब भाइ बहिनीहरू हामी कथाको परिचयमा छौँ। प्रत्यागमन कथा नासो कथा संग्रहभित्र संग्रहित प्रत्यागमन कथा सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट सामाजिक कथा हो। यो नेपाली गाउँघरको, नेपाली परिवेशको, नेपाली वातावरणमा आधारित कथा हो। नेपाली समाजको परिवारभित्र हुने विभिन्न घटनाहरूलाई लिएर प्रस्तुत गरिएको कथा हो प्रत्यागमन। विद्यार्थी भाइ बहिनीहरू, प्रत्यागमन कथामा विभिन्न पात्रहरूको प्रयोग गरेर यस कथालाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्न मैनाली खप्पिस बनेका छन्। हेर्नुस् त, शोभा र कमल, रामु, दुलही बजेई, हरि र वसुधा यस कथाका प्रत्यक्ष पात्रहरू हुन्। यी पात्रहरूमध्ये शोभा यस कथाकी नायिका हुन्। शोभाकै सेरोफेरोमा यो कथा घुमेको छ। कमल र शोभा दुवै श्रीमान श्रीमती हुन्। रामु कमलका सौतेनी भाइ हुन् भने शोभाको सौतेनी देवरको रूपमा रामु चित्रण भएको छ। यसैगरी दुलही बजेई रामुकी श्रीमती हुन् भने हरि र वसुधा शोभा र कमलका सन्तानहरू हुन्। हरि र वसुधा दुवै दिदीभाइ हुन्। यहाँ शोभा र शोभा कमलको घरमा भित्रिने समयमा रामु मात्र 1.5 वर्षको हुन्छ। सौतेनी देवर भए पनि शोभाले आमा सरह माया गरेर राखेकी हुन्छन्। भाइ बहिनीहरू, कथा यसरी सुरु हुन्छ। शोभा कौशीमा कपडा सुकाउँदै हुन्छन्। रामु साथीसँग खेल्दै गरेको अवस्थामा एक्कासी भाउजूलाई समाउन आइपुग्छ। सानो मात्रै हुन्छ, रामु धेरै सानो हुन्छ, 1.5 वर्षको उमेरमा। अनि हामीले टेलिफोन बनाएका छौँ, हामीलाई टेलिफोन बनाउन आउँछ नि, हेर्नुस् त सुन्नलाई भनेर आफ्नो भाउजूलाई रामुले कर गरेर लान्छन्। भाउजू बालक रामुको कुरामा दौडिएर त्यहीँ पुग्छन्। अनि रामुले एउटा कुरा भन्नु भन्छन्, शोभा अर्कै काम गर्छिन्। रामु नाकमा छुनु त भन्छन्, शोभा कानमा छुन्छिन्। शोभा हात माथि लान्छिन्, रामु हात तल गर्नु भन्छन्। यसरी शोभाले रामुले भनेको भन्दा ठ्याक्कै उल्टो कुरा गर्न थालेपछि रामुलाई चित्त दुख्छ र रिसाउँछन्। अनि शोभाले फकाएर, हुन्छ हजुर, अब हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर फेरि शोभा रामुले जे भन्छन् त्यही गर्छन्। घरि रामु कान समाउन भन्छन्, घरि नाक समाउन भन्छन्, घरि टाउकामा हात राख्न भन्छन्। उनको बालापनको अबोध मस्तिष्कसँगै शोभाले उनलाई रमाइलो अनुभूति गराउँछिन्। उनलाई त्यहीँ छोडेर शोभा फेरि आफ्नो कामतिर फर्किन्छन्, कपडा उठाउँछिन्, सबै काम गर्दै गर्छिन्। यसरी समय बित्दै जान्छ। कमल र शोभा दुवैजना आफ्नो सौतेलो भाइलाई साह्रै माया गर्छन्, साह्रै प्रेम गर्छन्। उनीहरूको प्रेमले मक्ख परेका हुन्छन् रामुले पनि शोभालाई भाउजू नभइकन
आफैलाई जन्म दिने आमा सरह व्यवहार गरेका हुन्छन्। राम पढ्दैछन्, कमल थोरै पैसामा, जम्मा 60 रुपैयाँ पैसामा परिवार धान्दैछन्। उनले कमाएर शोभालाई दिन्छन्। शोभाले परिवारमा जे जति खर्च लगाउनु पर्ने हो त्यो सबै खर्च लगाउँदै गएका हुन्छन्। अनि यता रामु हुर्कदैछन्, राम्रोसँग पढ्दैछन्। उता शोभा र कमलका दुईवटा सन्तान जन्मिएका हुन्छन्, हरि र वसुधा। हरि र वसुधा रामुलाई असाध्यै प्रेम गर्छन्। रामु पनि हरि र वसुधालाई आफ्नो दाजुको छोराछोरी नसम्झी आफ्नै छोराछोरी सम्झेर प्रेम गर्छन्। घरबाट बाहिर गएर घरमा आउने बेलामा बाल बालिकालाई मनपर्ने खालका मिठा मिठा खानेकुराहरू ल्याएर दिन्छन्। अति नै प्रेम गर्छन्। रामु पढ्दै ठुलो हुँदै हुर्कदै जाने क्रममा रामु र शोभा बीच आमा छोराको जस्तै सम्बन्ध हुन्छ। शोभाले साह्रै प्रेम गरेर हुर्काएका हुन्छन्। रामुले बिस्तारै बिस्तारै एमएससी पास गर्छन्। जुन दिन रामुले एमएससी पास गरेका हुन्छन् त्यो दिन शोभा र कमलका आँखामा हर्षका खुसीका आँसु बर्सिन थाल्छन्। यता कमल आफूले दुःख गरेर भाइलाई पढाएको, अब भाइले एमएससी पास गरेको र भाइले अब कमाउन सक्छ भन्नेमा ढुक्क भएका छन् भने उता शोभा पनि रामुले अब केही गर्न सक्छन्, हाम्रो परिवारले सुखी जीवन बिताउन सक्छ भन्नेमा ढुक्क छन्। रामु जागिर खान जान्छन्। रु 500 रुपैयाँमा उनले अध्यापन गर्ने अध्यापकको काम पाउँछन्। पहिला जम्मा 60 रुपैयाँमा चलेको घर व्यवहार अब 560 रुपैयाँमा चल्न सुरु हुन्छ। यता रामु आफूले ल्याएको मासिक कमाई आफ्नी भाउजूलाई दिन्छन्। परिवारमा सुख अमन चैन बढ्दै जान्छ। यसै क्रममा कुल घरानका एकजना व्यक्तिले आफ्नी छोरी रामुलाई दिने बाचा गर्छन्। सोही बाचा अनुसार विवाहको तयारी हुन्छ। रामुको विवाह हुन्छ। ठुलो घरानियासँग आफ्नो सम्बन्ध जोड्न पाएकोमा कमल र शोभा मक्ख छन्, दङ्ग छन्। रामु पनि खुसी भएका छन्। सबैजना परिवारमा सबैजना खुसी छन्, कोही बेखुसी छैनन्। यहाँ शोभा आफू अब घरमा एक्लै थिए, अब मैले साथी पाएको छु भन्नेमा शोभा निकै मक्ख पर्न थालेका हुन्छन्। त्यसै बेला त्यहाँ भोज भतेरका कुराहरू चल्छन्। भोज भतेर हुन्छ। मान्छेहरूले रामुकी पूर्वजन्मेकी आमा भनेर शोभाको प्रशंसा गरेका हुन्छन्। त्यसपछि विवाह भएको 2-3 महिनापछि फेरि त्रिचन्द्र कलेजको प्रोफेसर हुने पहिलोपटक मौका पाउँछन्। अनि उनले त्यहाँको प्रोफेसर भएर ल्याएको तलब पनि रामुले आफ्नो भाउजूलाई दिन्छन्। यसबीचमा शोभा र निर्मलका हरि र वसुधा नाम गरेका छोराछोरी जन्मिएका हुन्छन्। उनीहरूलाई रामुले असाध्यै माया गर्छन्। रामुले घरमा आफ्नी भाउजूलाई काममा सघाउनका लागि एउटी महिला लिएर आएकी हुन्छन्। घरमा महिला नोकर चाकर थपिएपछि रामुकी भाउजू पनि कमल पनि निकै खुसी भएका हुन्छन्। शोभालाई पनि आफ्नो काममा सहयोग गर्ने मान्छे पाएकोमा उनी निकै खुसी हुन्छन्। नोकर चाकर थपिएपछि काम धन्दामा केही सुविधा हुन थालेको, रामलाई भेट्न ठुला मान्छे आउने गरेका, पढ्नेहरूको ताती दुखीको पनि दिन फिर्छ भन्नेबाट साकार हुँदै गएको। माइत जाने आउने गरिरहेकी रामुकी दुलै 1 वर्षपछि ताम झामका साथ धेरै धन सम्पत्ति बोकेर नोकर चाकरहरू लिएर हैन भरियाहरू लिएर आफू चाहिँ डोलीमा बसेर घर फर्किएका छन्। अरु बेलामा 2-3 महिनामा घर आउँदै जाँदै गर्ने र घरमा खासै केही समस्या नपर्ने थियो। तर यतिखेर भने रामुकी श्रीमती घरमै बस्ने गरी आएकी छिन्।
र यस दिन सधैँ रामु आफ्नो भतिज र भतिजीलाई बाहिरबाट बोलाउँदै आउँथे भने यो दिन रामु बाहिरबाट बोलाउँदै आएनन्। सधैँ रामु घर फर्कदा हरि र वसुधालाई बाटैबाट बोलाउने, तर खानेकुरा लिएर आउने, माया गर्ने, शोभाले पनि खानेकुरा ल्याएर राखिदिने, यस्तै नित्य अविराम गतिले चलिरहेको थियो उनीहरूको जिन्दगी। तर जुन दिन दुलै तामझामका साथ घरमा फर्किएकी थिइन्, त्यस दिन आज हरि र वसुधालाई रामुले बोलाए पनि उनीहरू देखा परेका छैनन्। उनीहरूलाई चिन्ता छ, हाम्रो घरमा नयाँ मान्छे आएका छन्, रामु र वसुधा बस्ने खाटमा अर्को नयाँ मान्छे, ओछ्याउनामा बिछ्याउनामा अर्को नयाँ मान्छे आएर बसेको छ। अनि रामुले उनीहरू बोलाउँदा तल नआएपछि वसुधा र हरिलाई माथि नै गएर भेटेका छन्। गरिबका घरमा धनीकी छोरी बुहारी भएर पस्ता हुने पूर्व लक्षण देखिन थालेको। जब चाहिँ त्यस घरमा नयाँ दुलही जुन कुल घरानकी थिइन् तिनी भित्र छिरेपछि अब चाहिँ कुल घरानमा हुने खालको व्यवहार, फुर्ती फार्ती, ढाँचा विभिन्न किसिमका सुरु भयो। त्यो कुरा त्यस घरमा पचेको थिएन। तर पनि रामुकी श्रीमतीमा जेठानी र जेठाजुप्रति आदर र विनयको भाव नभएको, नयाँ दुलहीले चाहिँ शोभा र कमलमा चाहिँ सम्मानको भावना नगर्ने, आफूभन्दा ठुलाको सम्मान नगर्ने, आफूभन्दा सानोलाई माया नगर्ने, प्रेम नगर्ने, यस्तो खालको स्वभाव उनमा थियो। उनी चाहिँ माइतीको धाक लगाउने हैन, आफ्नो कोठा पनि सरसफाई नगर्ने, आफ्नो कोठा पनि रामुको कोठा पनि अथवा नयाँ दुलै बस्ने कोठा पनि शोभाले सरसफाई गरिदिनु पर्ने हैन। उनी कौशीमा गएर बस्ने, किताब पढेको जस्तो नाटक गर्ने, आफू सिंगार पटार गरेर राम्री भएर बस्ने है। देउरानी घरमा आएको, देउरानीले काम सघाउलिन् कि भन्ने शोभालाई आश थियो, तर देउरानीले काम नसघाउने भएपछि अनि त्यसपछि आफ्नी चाहिँ काकीको राम्रो व्यवहार नभएपछि हरि र वसुधा पनि अब रामुको कोठामा जान छोडेका छन्। उनीहरू रामुको कोठामा जाँदैनन् अहिले। त्यसपछि दुलहीका कुरामा दाजुभाइ ठाकठुक पर्छ, दाजुभाइ कमल र हरिको रामुको बीच ठाकठुक पर्छ। त्यसपछि उनीहरू चित्त दुखाउँछन्। एक निर्मलले चाहिँ आफ्नो भाइलाई सम्झाउँदाखेरि रामुलाई सम्झाउँदा पनि रामु बरु रुन थाल्छन्, उनले सम्झिँदैनन्। रामुले भोलिपल्ट घर छाडेर जानु सौतेनी भाइको चाला भनेर गाउँलेले कुरा काट्न थालेका हुन्छन्। भोलिपल्ट रामुले म छुट्टिएर बस्छु, यो घरमा बस्दिनँ भनेर आफ्नो दाजुलाई भनेको हुन्छ। दाजुले हामी तीर्थ जाँदैछौँ, तीर्थ गएर घुमेर आइसकेपछि अनि छोरी वसुधाको पनि विवाह गर्ने बेला भएको छ, छोरीको पनि विवाह गरिसकेपछि तिमीलाई यदि छुट्टिएर बस्नु छ भने तिमी छुट्टिएर बस्न सक्छौ, तर अहिले यस्तो कुरा नगर भनेर सम्झाउँछन्। तर रामुले मान्दैनन्। आफ्नी श्रीमतीको कुरा सुनेर रामुले घर छोडेर हिँड्छिन्। रामु ससुराको घरमा गएर बस्न थाल्छन्। त्यहाँ छोरा जन्मिन्छ, छोराको पास्नी गर्छन्, तर आफ्नै देवता सरहका दाजु भाउजूलाई रामुले सम्झदैनन्, बोलाउँदैनन्। यता निर्मलको घरमा दुःख सुरु हुन्छ। पहिला 60 रुपियाँमा चलेको घर, त्यसपछि रामुले कमाउन थालेपछि 560 रुपियाँमा चल्न सुरु भएको थियो। तर अहिले फेरि के भयो त 60 रुपियाँमा नै झरेको छ। यो अवस्था राम्रो भएर पनि फेरि बिग्रदो अवस्थामा गएका छन्। अनि निर्मल र यिनी चाहिँ के भन्छ, निर्मल र शोभा मात्र होइन, यहाँ वसुधा र हरि पनि ओइलाएका जस्ता कान्तिहीन हुन थालेका छन्। उनीहरूलाई आर्थिक विपन्नताले सताएको छ। आर्थिक विपन्नताका कारणले छोराछोरीका पेटमा पौष्टिक आहार पर्न छोडेको छ। यसरी उनीहरू निकै चिन्तित बन्न पुगेका छन्। यसरी रामुले घर छोडेर गएपछि निर्मल र शोभाका घरमा फेरि पनि दुःखको आगमन हुन्छ, पीडाको आगमन हुन्छ। अनि 560 रुपियाँमा चलिरहेको घर फेरि के भयो त 60 रुपियाँमा फर्किन्छ। यसरी छोराछोरीको पेटमा पनि पौष्टिक आहार पर्न छोड्छ। वसुधा र हरि पनि निकै चिन्तित र दुखित हुन पुग्छन्। यसरी यस्तो पीडामा भइरहेको अवस्थामा एक दिन 2 वर्षपछि नौली आइमाई आएर मास्टर बाजे बिरामी भएको कुरा शोभालाई सुनाउँछन्। उनले त्यो कुरा सुनाउने बित्तिकै, मास्टर बाजे बिरामी भएको कुरा सुनाउने बित्तिकै भाउजू भनेर बोलाइरहेका छन्। उनकी श्रीमतीले
उनलाई वास्ता गरेकी छैनन्, उनी चाहिँ आफै मोज मस्तीमा हिँडेकी छिन्, रामुको शारीरिक अवस्था निकै नाजुक हुँदै गएको छ भन्ने कुरा उनले बुझाउन थाल्छिन्, सुनाउन थाल्छिन्। सुनाउने बित्तिकै शोभाले छोरी वसुधालाई अराई सिकाई देवर भेट्न गएकी छन्। यसरी ज्वरोले थिलथिलेर बसेको शरीर, उनले जाउलो पकाएर खुवाउने घर, उनी जाँदाखेरि घर फोहोर हुन्छ, बच्चा रोइरहेको हुन्छ, यी सबै कुरा देख्दा उनलाई दिगदार लाग्छ। उनले मनमा सोच्छिन्, साँच्चीकै एउटी महिलाले घरलाई कति सुन्दर बनाउन सक्छिन् भने त्यही महिलाले घरलाई कुरूप बनाउन पनि सक्छिन्। उनको मनमा यो पर्छ, राम दुब्लाएर हात गोडा सिमका जस्ता भएका हुन्छन्, शरीर शक्तिहीन हुन्छ। विभत्स दृश्यले शोभाको मन पोल्न थाल्छ। सबै सरसफाई शोभाले घरको सरसफाई गरिदिन्छन्। एकछिनपछि रामु बिउजिन्छन्। आफ्नै अगाडि जननी जस्तै भाउजूलाई पाउँदा रामु रुन थाल्छन्। उनी शोक विभल हुन्छन्। शोभाले उनलाई सान्त्वना दिन थाल्छिन्। म आइसकेकी छु, अब केही हुँदैन, चुप लाग भन्छन्। रामुकी श्रीमती बिहानै दक्षिणकाली गएको जानकारी गराउँछन् अनि सरसफाई नभएको, औषधि उपचार पनि बेलामा नगर्ने, हैन, धामी झाँक्रीहरू, वैद्यहरू, डाक्टरहरू पनि नलगाउने, आए भने पनि औषधि समयमा नखुवाउने, यस्ता किसिमका हरकत उनकी रामुकी श्रीमतीले गरिरहेको कुरा त्यहाँ शोभालाई थाहा हुन्छ। जब शोभाले समयमा सरसफाई, औषधि उपचार गर्ने, त्यहाँ घरको सरसफाई गर्ने, भाँडाकुँडा सरसफाई गर्ने, समयमा औषधि खान दिने गर्न थालेपछि फेरि उनी चाहिँ के हुन्छन्, रामु चाहिँ तन्दुरुस्त हुँदै आउँछन्, आरोग्य हुँदै जान्छन्। अनि बेलुकीको पख मोटर आउनु, सबै सामान राखेपछि भाउजूलाई बोलाउनु, यसरी चाहिँ धेरै दिनसम्मको उपचारपछि उनकी श्रीमती नफर्किएपछि केही दिन बेलुका चाहिँ मोटर आइपुगेको हुन्छ। उनी चाहिँ हरि अलिकति उठ्न सक्ने र हिँड्न सक्ने भएका हुन्छन्। हरिको छोरा पनि उठ्न सक्ने हिँड्न सक्ने अवस्था भइसकेको हुन्छ, राम्रो भइसकेको हुन्छ। यस्तो अवस्थामा बेलुका मोटर आउँछ। हरिले भएभरका, रामुले भएभरका सबै सामानहरू त्यहाँ भइभरका सबै सामानहरू गाडीमा हाल्छन्। त्यो देखेर शोभा अब के गर्न लागेको, राम्रो लुगा पनि लागेका छौ भनेर भन्छन् शोभाले। यो सबै देख्दा अब भाउजू हामी यो घरमा बस्दैनौँ, अब यो घरमा नबसौँ, हामी हाम्रै घरमा जाउँ, यो घरमा बसेर अब केही हुँदैन, यो नरक हो, हामी स्वर्ग जाउँ, आफ्नो घरमा जाउँ भनेर भन्छन्। अनि शोभाले आश्चर्य मान्दै हाम्रो घर कहाँ छ र, यही त हो घर भनेर भन्छन्। अनि त्यही घर जहाँबाट म आएको थिएँ, जुन घर मैले छोडेर आएको थिएँ, मेरा देवता जस्ता दाजु र भाउजूलाई छोडेर आएको थिएँ, त्यो घरमा फर्केर जाउँ भनेर भन्छन् रामु। अनि गाडी चढेर सबैजना जान्छन्। त्यतिखेरै रामुकी श्रीमती माथि कौसीमा बसेर फतफताइरहेकी हुन्छन्, गाली गर्दै हुन्छन् र निर्मलका ढोकामा मोटर रोकिन्छ। हरि र वसुधा कान्तिहीन हुन्छन्। उनीहरू चाहिँ खान नपाएका जस्ता, लोलाएका टोलाएका जस्ता, बिरामी जस्ता, उनको अनुहारमा कुनै पनि चमक देख्दैनन् त्यतिखेर रामुले। अनि सबै दृश्य देखेर रामुका गहभरि आँसु हुन्छ, आँखाभरि आँसु हुन्छ। अनि आफूले गरेको पौरख, आफूले गरेको काम बाट आफू पश्चाताप हुँदै, आफूले धिक्कार्दै हे परमेश्वर भनेर भगवानको प्रार्थना गर्छन्। अनि प्रार्थना गरेपछि मैले यसरी यो घरलाई कुरूप बनाएर, नरक बनाएर हिँडेको रहेछु, म कृतज्ञ छु भनेर उनले भन्छन्। र कथा यसरी प्रत्यागमन, रामुले छोडेर गएको घरमा फेरि रामु नै प्रत्यागमन भएर आइसकेपछि प्रत्यागमन कथा यसरी सकिन्छ। प्रत्यागमन कथाले नेपाली समाजमा भएका गरिब र धनी बीचको खाडललाई प्रस्तुत गर्न सफल भएको छ। राम्रो गर्दा गर्दै पनि सम्बन्ध चटक्क छोडेर जाने, सही र गलत के हो छुट्याउन नसकिकन आफ्नी श्रीमतीको कुरा सुनेर छोडेर जाने श्रीमानलाई सही र गलत छुट्याएर अघि बढ्नको लागि सुझाव प्रस्तुत गर्दै यो कथा अन्त्य भएको छ। प्यारा भाइ बहिनीहरू, प्रत्यागमन कथाको शीर्षक कतिको उपयुक्त छ। अब यो कथा हामीले सुनिसकेपछि, कथा हामीले भनिसकेपछि अब प्रत्यागमन कथाको शीर्षक कतिको उपयुक्त छ, यो कथाको शीर्षक ठीक छ या छैन। प्रत्यागमनको अर्थ गएर फर्कनु, रामुले घर छोडेर गएको, त्यसपछि फर्केर आएको कारणले गर्दाखेरि यो कथाको शीर्षक उपयुक्त छ भन्ने
तर्क दिन सक्छौं। प्रत्यागमन कथा कथाकार गुरुप्रसाद मैनालीको उत्कृष्ट सामाजिक कथा हो। यो कथा पात्रहरू कमल, शोभा र रामुको सेरोफेरोमा रहेको छ। रामु सौतेनी देवर भए पनि शोभाले आमा सरह माया दिएकी हुन्छन् भने रामु पनि भाउजूलाई आमाको सम्मान दिन्थे। रामुको विवाह पश्चात भने त्यस घर दुलही बजेको कारण अशान्त बन्दै गयो। फलस्वरूप रामुले दाजु र भाउजूको मन दुखाएर श्रीमतीको कुरा सुन्दै घरबाट निस्किए। ससुरालीको आडमा बसेका रामुकी श्रीमतीले छोरा र श्रीमानलाई मायाले भिजाउन सकिनन्, जसका कारण रामु बिरामी परे। बिरामी अवस्थामा पनि रामुको राम्रो हेरचाह नभएपछि शोभाले हेरचाह गरिन्। आफ्ना दाजु भाउजूप्रति आफूले गरेको व्यवहारले पश्चाताप गरी रामु आफ्नी भाउजूसँग पुरानै घरमा फर्किएका छन्। यसरी फर्केर आएका कारण कथाको शीर्षक पूर्ण रूपमा उपयुक्त छ भन्ने विश्वास गर्न सकिन्छ। यसरी भाइ बहिनीहरू, कथामा वर्णन गरिएको कथा वस्तु अनुसार रामु फेरि फर्किएर पुरानै घरमा आएकाले यो कथाको शीर्षक ठीक छ भन्न सकिन्छ, उपयुक्त छ भन्न सकिन्छ। यसैगरी अर्को तार्किक उत्तर यो परीक्षामा सोध्न सक्छ। भाइ बहिनीहरू, अर्को तार्किक उत्तर रहेको छ, तपाईको विचारमा रामु के छुट्टिएर बस्नु ठीक थियो? तार्किक उत्तर दिनुहोस् भनेको छ। यसमा पनि हामीले साँच्चै रामुले गरेको काम ठीक थियो कि थिएन, रामु छुट्टिएर बस्नु हुन्थ्यो कि हुँदैन थियो, रामुले छुट्टिएर बस्दाखेरि परिवारमा कस्तो खालको नकारात्मक असर पर्यो भन्ने विचार गर्न आवश्यक छ। मेरो विचारमा रामु छुट्टिएर बस्न आवश्यक थिएन। सानै उमेरमा बाबुआमा गुमाएका रामुलाई दाजु भाउजूले आफू गरिबीमा पिल्सिन परे पनि राम्ररी पढाएका थिए। आमा बाबुको अभाव महसुस गर्न दिएका थिएनन्। कमाएर सहयोग गर्ने समयमा रामुले छोडेर जानु उपयुक्त होइन। उनले आफ्नो परिवारलाई मिलाएर राख्न सक्नुपर्ने थियो। दाजुका छोराछोरीलाई समेत टुहुरा जस्तै बनाएर उनले परिवारलाई अस्त-व्यस्त पार्नु राम्रो होइन। रामु शिक्षित भएकाले हतारमा नभई सुझबुझका साथ निर्णय लिनुपर्ने थियो। क्षणिक आवेगमा आएर लिएको गलत निर्णयले उनी र दाजु भाउजूको दुवै परिवार असन्तुलित भएकाले रामु छुट्टिएर बस्नु आवश्यक थिएन। प्यारा भाइ बहिनीहरू, रामु कई कारणले त्यो घर स्वर्ग जस्तै बनेको थियो। रामुकै कारणले त्यो घर नर्क समान बन्न पुग्यो। शोभा र निर्मलको आत्मामा चोट पुग्यो। हरि र वसुधा कान्तिहीन भए, टुहुरा जस्ता बने। त्यस कारणले उनले छुट्टिएर बस्न आवश्यक थिएन। उनले आफ्नी श्रीमतीलाई सम्झाइ बुझाइ गर्न सक्नु पर्थ्यो। उनी सही र गलत छुट्याउन नसक्ने पात्रको रूपमा चित्रित भएका छन्। त्यसैले छुट्टिएर बस्नुको सट्टा उनले घर परिवार मिलाएर बस्नु पर्थ्यो, किनभने उनी पढे गुनेका शिक्षित पात्र थिए। यसरी तार्किक उत्तर, तार्किक प्रश्नहरू प्रस्तुत भइसकेपछि भाइ बहिनीहरू, यहाँ केही प्रश्नहरू रहेका छन्। टोल छिमेकमा शोभाको किन प्रशंसा भयो? शोभा कस्ता पात्र थिइन्? शोभालाई समाजका मान्छेले किन राम्रो मान्छे भनेर प्रस्तुत गर्थे? सौतेनी देवरलाई छोरा सरह मातृ प्रेम दिन सक्नु, मातृत्व वात्सल्य दिन सक्नु, मातृ वात्सल्य, मातृ काख दिन सक्नु उनको सबैभन्दा ठूलो आदर्श थियो। समाजमा देवर र भाउजू पनि यसरी मिलेर बस्न सक्छन् भन्ने एउटा ठूलो उदाहरण उनले प्रस्तुत गरेकी थिइन्। रामुले नराम्रो व्यवहार गरेर जाँदा पनि रामु प्रति सकारात्मक भई बिरामी भएको बेलामा औषधि उपचार गरी आफ्नै घरमा फर्काउन सफल भएकीले शोभाको प्रशंसा भयो। यसैगरी शोभा र दुलही बजेका बीच के कस्ता चारित्रिक अन्तरहरू छन्? हेर्नुस् त भाइ बहिनीहरू, शोभा र दुलही बजे बीच त आकाश जमिनको फरक छ। शोभा आदर्श, दया, माया, प्रेम, सम्बन्धमा विश्वास गर्ने व्यक्ति हुन्, पात्र हुन् भने दुलही बजे आफ्नो सम्पत्तिको धाक रवाफ देखाउने, भएको भन्दा नभएको कुरा बढी गर्ने, झुटा आरोपहरू लगाउने, परिवारलाई भाड्ने, परिवारलाई बिगार्ने,
मानिसलाई एकोरो बनाएर लैजाने खालको प्रवृत्तिका मानिस थिए। यस कथामा वर्णन गरिए अनुसार शोभा चारित्रिक स्वभावले अति नै गुणवती गृहिणी थिइन् भने यिनी दुलही बजे भने नकारात्मक प्रवृत्ति भएकी अति नै क्षुद्र र तुच्छ चारित्रिक विशेषता चारित्रिक गुण भएकी महिला थिइन्। त्यसैले यिनीहरू दुवै बीच आकाश र जमिन बीचको फरक छ भन्न सकिन्छ। रामुले दाजु भाउजूको घर किन छाडे? रामु छँदा त्यो घर स्वर्ग जस्तै थियो। जब रामुले विवाह गरे पश्चात रामुकी दुलही घरमा भित्रिए पश्चात घरमा अशान्ति सुरु भयो, कलह सुरु भयो। रामुकी दुलहीले शोभाले नगरेका कामहरूलाई पनि उल्टा बनाएर गरेको जस्तो अनुभूति दिलाएर उल्टा पाल्टा बनाएर घरलाई बिगार्ने काम गरे। जबरजस्ती रामुलाई घरबाट निस्किन बाध्य बनाए र रामुले समयमा सही निर्णय लिन नसक्नु, उनले पढेर पनि पढेको जस्तो इज्जतदार काम गर्न नसक्नु, आफ्नी श्रीमतीलाई सम्झाइ बुझाइ गरेर राख्न नसक्नु, परिवारमा उचित भूमिका खेल्न नसक्नु केही कारणले गर्दा रामुले दाजु भाउजूको घर छाड्न बाध्य भएका हुन् र छाडेर गए। उनी सम्पत्तिको पछि लागे, माया प्रेम नाता सम्बन्धको पछि नलागी सम्पत्तिको पछि लागेका कारणले गर्दा र आफ्नो सही निर्णय प्रस्तुत गर्न नसकेका कारणले छाडेर गए। शोभाले आफ्नो कर्तव्य कसरी पूरा गरिन्? शोभा सकारात्मक सोच, सकारात्मक विचारकी धनी व्यक्ति हुन्। यस कथामा वर्णन गरे अनुसार शोभा गुणै गुणले सम्पन्न पात्र हुन्। उनले आफ्नो घरलाई नरक समान बनाएर छोडेर गएका देवरलाई समेत त्यही घरमा भित्र्याई, फेरि पनि बिरामी भएको समयमा औषधि उपचार गरी सम्पूर्ण जीवन नै पुनर्जीवन दिए जस्तै बनाएका कारणले उनले आफ्नो कर्तव्य पूर्ण रूपमा पालना गरेको हो भन्ने बुझ्न सकिन्छ। त्यसैगरी प्रत्यागमन कथाको मुख्य आशय के हो? प्रत्यागमन कथाले भन्न खोजेको कुरा के हो? रामु र शोभाको माध्यमबाट प्रत्यागमन कथाले के कुरा देखाउन खोजेको हो? सामाजिक यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीको सामाजिक कथा हो प्रत्यागमन। नेपाली समाजका घटनाहरूलाई जस्ताको तस्तै टिपेर आफ्नो कथामा प्रस्तुत गर्न सक्नु मैनालीका कथागत विशेषता हुन्। परिवारमा हुने सानातिना समस्याहरू परिवारमै मिलेर समाधान गर्नुपर्छ। परिवारमा मेलमिलाप र सद्भाव राखी फराकिलो मन बनाउनु पर्ने, धन सम्पत्ति र माइतीको धाक देखाउनु हुन्न। परिवारमा का हरेक सदस्यको सोच सकारात्मक भएमा मात्र सुन्दर समाजको कल्पना गर्न सकिन्छ भन्ने आशय यस कथामा रहेको छ। नाता सम्बन्ध गाँच्ने समयमा पनि आफ्नो जस्तै आर्थिक र सामाजिक हैसियत भएकासँग मात्र गाँच्ने र परिवारमा शान्ति र सद्भाव सिर्जना गर्न सबैले दायित्व बोध गर्नुपर्ने मुख्य आशय प्रत्यागमन कथाले प्रस्तुत गरेको छ। प्रत्यागमन कथामा समाजको कुनै एउटा परिवारमा त्यो परिवारको एउटा सदस्य मात्र राम्रो भएर परिवार राम्रो बन्दैन। हामीले पहिलो कुरो सम्बन्ध गाँच्ने बेलामा कस्ता व्यक्तिसँग सम्बन्ध गाँच्ने, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। सही समयमा सही निर्णय लिन नसक्दा आफ्नो जीवनले दुःख पाउँछ भन्ने कुरा पनि प्रत्यागमन कथाले प्रस्तुत गरेको छ। नारी भनेका मातृ प्रेम भावले ओतप्रोत भएका हुन्छन्, सद्भाव, विनम्रता, रसताले भरिपूर्ण भएका हुन्छन् भन्ने कुरा शोभाको चरित्रबाट हामी छर्लङ्ग बुझ्न सक्छौं। यसरी सही समयमा पारिवारिक दायित्व बोध गर्न सके पक्कै पनि परिवार सुन्दर र शान्त बन्न सक्छ, परिवार स्वर्गको एउटा नमुना बन्न सक्छ भन्ने कुरा प्रत्यागमन कथाको मुख्य आशयको रूपमा रहेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसरी प्रत्यागमन कथाका प्रश्नोत्तरका विषयमा हामीले छलफल गरिसकेपछि अब प्रश्नोत्तर यो प्रत्यागमन कथाबाट हामीलाई
कस्तो खालका प्रश्न, विवेचनात्मक प्रश्नहरू सोध्छन् त्यसमा जोडिनु जरुरी छ। प्रत्यागमन कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाउन खोजेका छन्, विवेचना गर्नुहोस्। भाइ बहिनीहरू, हामीले यस कथामा रहेको यो प्रश्नलाई यसरी प्रस्तुत गरेका छौं। उत्तरलाई सामाजिक यथार्थवादी धाराका आदर्शवादी कथाकार गुरुप्रसाद मैनाली विक्रम सम्वत 1957-2028 समाजका घटनालाई टपक्क टिपी कथामा कलात्मकता दिने प्रखर कथाकार हुन्। सामाजिक विषयवस्तुमा आधारित उनको प्रसिद्ध कथा प्रत्यागमनलाई कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र समावेश गरिएको छ। नेपाली समाजको पारिवारिक स्थिति, मूल्य, मान्यता, रीति, परम्परा, आदर्श आदिलाई यस कथामा यथार्थ रूपमा प्रस्तुत गरी नैतिक चेतना भर्ने काम समेत गरिएको छ। परिवारमा मिलेर बस्नु नेपाली समाजको ठूलो आदर्श हो। समाजमा परिवारका सदस्यहरू झगडा गर्नु, आपसमा मिलेर नबस्नु, दाजुभाइ मिलेर सुन्दर घर बनाउनुको सट्टा आइमाईको बहकाउमा लाग्नु, विवाहपछि एउटै दाजुभाइ पनि नमिलेको तीतो यथार्थ यस कथामा प्रस्तुत गरिएको छ। नारीहरू उदार हृदयका हुन्छन् भन्ने उदाहरण शोभाले दिएकी छिन्। सौतेनी छोरो भए पनि मातृत्व स्नेह दिएर सहजै हुर्काउन सक्ने हृदयका विशाल क्षमता उनीहरूले राख्छन्। यही हृदयको विशालता रामुका दाजु निर्मल र भाउजू शोभाले देखाएका छन्। प्यारा भाइ बहिनीहरू, यहाँ निर्मल र शोभाको सकारात्मक भावना, सकारात्मक विचार, सकारात्मक प्रस्तुति र सकारात्मक जीवन शैलीले यस कथालाई नयाँ मोडमा पुर्याउन, नयाँ उचाइमा पुर्याउन सफल बनेको छ। त्यसैगरी 1.5 वर्षको टुहुरो रामुको सम्पूर्ण जिम्मा लिएर आजीवन उसको भलाइ चाहनु निर्मल र शोभाको आदर्शभित्रको विशिष्ट उदाहरण हो। नेपाली समाजमा पढे लेखेका मानिसहरूलाई सम्मान गर्ने परम्परा छ। पढे लेखेका शिक्षित र जागिरेहरूलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा सकारात्मक रहेको छ। त्यस्तै बिहे गर्दा कुल घरानकी केटी हेर्ने, इज्जतको ख्याल गर्ने परम्परा पनि नेपाली समाजमा विद्यमान छ। विवाह गर्दा दुलाहा र दुलही पक्षकाले सतर्कता अपनाउने, बिहेलाई सांस्कृतिक उत्सवकै रूपमा लिने, भोज भतेर गर्ने, छोरी मान्छेले बिहे गरेर गएपछि माइतीको धाग लगाउने, सम्पन्न हुँदै गएपछि घरमा नोकर राख्ने, छोरा छोरीको पास्नीमा आफन्त बोलाउने जस्ता चलन अझैसम्म पनि जीवित नै रहेको छ। यो हाम्रो समाजमा चलिआएको चलन हो। यो चलन जीवित रहेको कुरा हामीलाई पनि तथ्यगत हिसाबमा थाहा भएको छ। आफूले सुख पाउँदा घर बाहिर हिँड्ने, ठुलाले भनेको नमान्ने अनि आफू कमजोर भएपछि घर परिवार सम्झने नेपाली समाजको यथार्थ चित्र उतारेका छन्। यसरी नेपाली समाजको वास्तविक रूपलाई उजागर गर्न यो कथा सफल बनेको छ। प्यारा भाइ बहिनीहरू, समाज परिवर्तन हुनका लागि परिवारबाटै परिवर्तनको सुरुवात हुनुपर्छ। यस कथामा पनि यस्ता परिवर्तित अनुहारहरूलाई प्रस्तुत गर्न कथा सफल बनेको छ। यसैगरी भाइ बहिनीहरू, यसै कथाबाट अर्को प्रश्न सोध्न सक्छ। विवेचनात्मक उत्तरको रूपमा शोभाका चारित्रिक विशेषताबारे विवेचना गर्नुहोस्। प्रत्यागमन कथाको अर्को प्रश्न विवेचनात्मक उत्तरको रूपमा सोध्न सक्छ। यसको उत्तरलाई यसरी प्रस्तुत गर्न सकिन्छ। कक्षा 10 को नेपाली पाठ्यपुस्तकभित्र समावेश गरिएको प्रत्यागमन कथा आदर्शवादी कथाकार गुरुप्रसाद मैनाली 1957-2028 बाट रचना गरिएको सामाजिक कथा हो। शोभा यसै कथाकी प्रमुख पात्र हुन्। यिनको केन्द्रीयतामा कथाको विषयको विकास र विस्तार भएको छ। यिनी अत्यन्त सकारात्मक सोच भएकी पात्र हुन्। शोभा पारिवारिक जिम्मेवारी बोध गर्ने पात्र हुन्। आफ्नो देवरले घर छाडेर गए पनि उनले कर्तव्य छाडिनन्। देवरलाई छोरा सरह प्रेम गर्ने उनी ममतामयी तथा मानवतावादी पात्र हुन्। रामु सानो छँदै उनका आमा बाले माटो खाए तैपनि शोभाले उनलाई माया ममताले बाँधिरहन्। देवर सानो छँदा मात्रै होइन, विवाह गरेर दुलही ल्याइसकेपछि अलग्गै बस्न पुगेको अवस्थामा पनि बिरामी भएको खबर पाउनासाथ पुगेर उनको स्याहार गर्ने शोभा स्थिर चरित्रकी मातृवात्सल्यले ओतप्रोत पात्र हुन्। शोभाले रामुलाई लालन पालन गरेर हुर्काइन्, शिक्षा दीक्षा दिइन्। एमएससी उत्तीर्ण नगरेसम्म उनले देवरलाई पढाउने कुरामा कन्जुसाइ गरेनन्। उनलाई कहिल्यै रामुलाई सौतेनी देवरकी रूपमा हेरेनन्। आफ्नो घर छोडेर गएपछि
पनि उनले देवरप्रति सकारात्मक भावना देखाइन्। दाजुले आफूहरू तीर्थ गएर आएपछि छुट्टिनै पर्ने अवस्था आएछ भने छुट्टिनु, नत्र किन अलग बस्नु पर्यो र भन्दा पनि नमानेर अलग बसेको रामु बिरामी छन् भन्ने सुन्नासाथ उनी अर्थात् शोभा झसङ्ग भइन्। उनी हतपताउँदै रामुको डेरामा पुगिन्। आफ्नो देवरको दुरवस्था देखेर उनी भावुक भइन्। अन्त्य परेको बेलामा उनले आफ्नो कर्तव्य बिर्सिनन्। बिरामी देवरको स्याहारमा उनी जुटिन्। रामुको स्वास्नी बिरामी लोग्नेको स्याहारमा भन्दा घुमफिरमा रमाउँथिन्। स्वास्नी अगतिली परेपछि लोग्नेको दुर्दशा हुन्छ भन्ने उनले महसुस गरिन् र देवरको सेवा गरिन्। देवरको स्याहार सुसार गर्न उनी तल्लीन भइरहिन्। देवर आरोग्य नभइन्जेल उनले एकछिन पनि छाडिनन्। लुगा फाटो धोइदिने, औषधि खुवाउने तथा रुमालले हम्किने जस्ता कार्य गरेर उनले देवरलाई बचाइन्। ओछ्यानमा परेका देवरको दिशा पिसाब समेत बेठेगान हुँदा उनले सेवा शुश्रूषा गरिन्। औषधिले भन्दा मानिसको व्यवहारले रोग निको हुन्छ भन्ने कुरा यिनले रामुको स्याहार गरेर देखाइन्। प्रिय भाइ बहिनीहरू, मानवीय कर्तव्य र जिम्मेवारीलाई बोध गर्दै शोभाले रामुलाई मृत्युको मुखबाट बचाइन्। यसरी बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने विचारबाट अनुप्राणित हुँदै शोभाले आफ्नो कर्तव्य पूरा गरेकी छन्। शोभाको यो चरित्रले उनलाई आमाहरूको प्रतिनिधि पात्रको रूपमा उभ्याएको छ। भाउजू र देवरको सम्बन्ध पनि यस्तो हुन सक्छ भन्ने कुरा स्थापित गर्ने शोभा आदर्श पात्र हुन्। यिनी कुशल गृहिणी हुन्, त्यसैले यिनी यो कथाकी नायिकाको रूपमा प्रस्तुत भएकी छिन्। यसरी कथालाई सुसज्जित बनाउनका लागि प्रमुख भूमिका खेल्नेमा यिनी परेकी छिन्। त्यसैगरी भाइ बहिनीहरू, यसै कथाबाट फेरि सप्रसङ्ग व्याख्याको लागि पनि प्रश्न प्रस्तुत हुन सक्छ। त्यसको लागि उदाहरणको रूपमा मैले एउटा वाक्यांशलाई यहाँ प्रस्तुत गरेको छु। परमेश्वर, म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ। हामीले सप्रसङ्ग व्याख्या कसरी लेख्ने भन्ने विषयमा योभन्दा अगाडिको कक्षामा प्रस्तुत गरिसकेका छौँ। त्यसैले भाइ बहिनीहरू, हामीले यहाँ यसरी उत्तर प्रस्तुत गर्न सक्छौँ। प्रस्तुत गद्यांश गुरुप्रसाद मैनालीद्वारा लिखित प्रत्यागमन कथाबाट साभार गरिएको हो। मैनाली आधुनिक नेपाली कथा साहित्यका प्रवर्तक हुन्। आदर्शोन्मुख यथार्थवादी धाराका सशक्त प्रतिभाका रूपमा उनलाई लिइन्छ। रामु स्वास्नीको लहै लहैमा लागेर ससुराली घरमा गृहस्थी गर्न जान्छन्। अन्त्य पर्दा ससुराली घरमा उनले सहयोग पाउँदैनन्। स्वास्नी कुलच्छिनी हुँदा स्याहार पाउन सक्दैनन्। आफू ओछ्यान पर्दा रामुले भाउजूको सहारा खोज्छन्। भाउजूको सेवा र शुश्रूषा पाएर उनी तङ्ग्रिन थाल्छन्। यस्तो अवस्थामा दाजु भाउजूको घरमा उनको प्रत्यागमन हुन पुग्छ। यति नै बेला प्रस्तुत प्रत्यागमन कथाको अन्तिम वाक्यका रूपमा उपर्युक्त अंश रामुले मनै भनेका छन्। रामुले परिवारको अनिष्ट गरेका छन्। आमा समानकी भाउजू र बा समानका दाजुप्रति उनले दुर्व्यवहार गरेका छन्। विवाह अघि स्वर्ग सरह बनेको घर विवाह पश्चात उनलाई अप्रिय भएको छ। दुलहीसँगको वर्गीय असमानताका कारण यस्तो स्थिति सिर्जना भएको हो। अन्त्य पर्दा आफ्नी स्वास्नीबाट समेत रामुले साथ पाएका छैनन्। यस्तो अवस्थामा भाउजूको मात्र उनले सहारा पाएका छन्। कहिल्यै चाहिँदैन जस्तै गरी उनले दाजु भाउजूको घर त्यागेका थिए। तर बिरामी भएको बखतमा भाउजूकै सहारा पाएर उनले पुनः जीवन लिएका छन्। यस्तो अवस्थामा उनले आफूलाई कृतज्ञ भएको अनुभूति गरेका छन्। मानिसले नकारात्मक कार्य गरेपछि ऊ पश्चातापको भुमरीमा फसेरै छोड्छ। पारिवारिक जिम्मेवारी बोध नगर्ने मानिसले आफूलाई धिक्कार्नै पर्छ। परिस्थितिले उसलाई तह लगाउँछ। मानिसले कहिल्यै पनि अर्काको काँध चढ्नु हुँदैन। ससुरालीको पछि लागेर घर परिवारसँगको सम्बन्ध तोड्नु राम्रो काम होइन। यस्तो अवस्थामा मानिसले पश्चातापको भागी बन्नै पर्छ भन्ने आशय उपर्युक्त अंशले प्रकट गरेको छ। भाइ बहिनीहरू, कर्तव्यबाट विचलित भएर हिँड्ने मानिसले एक न एक दिन झुक्नै पर्छ। मानिससँग मानिसले बदला लिन नसके पनि समय परिस्थितिले भने बदला लिएरै छाड्छ भन्दै उपर्युक्त गद्यांशले सबैलाई सचेत गराएको छ। सरल भाषा शैलीको सुकमोल विन्यास तथा उच्च भाव संयोजनका कारण उक्त अंश थप प्रभावोत्तेजक बनेको छ। यसरी हामी सप्रसङ्ग व्याख्यालाई प्रस्तुत गर्न सक्छौँ। भाइ बहिनीहरू, अब यस कथामा हामीले बुदा टिपोट र सारांश पनि प्रस्तुत गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरूलाई बुदा टिपोट र सारांश परीक्षामा
परीक्षामा 5 नम्बरको प्रश्न सोध्ने गर्छ। त्यसैले मैले बुदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुरा, सारांश लेख्दा ध्यान दिनुपर्ने कुरा र सारांशको एउटा उदाहरण यहाँ प्रस्तुत गरेको छु। भाइ बहिनीहरू, बुदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। हेर्नुहोस्, दिएको अनुच्छेद राम्ररी पढ्ने। बुदा टिपोट गर्दाखेरि हामीलाई 100 सम्म अक्षरसम्मको 120 शब्दसम्मको हामीलाई अनुच्छेद दिएको हुन्छ। उक्त अनुच्छेद ध्यान दिएर पढ्नुपर्ने हुन्छ। त्यसैगरी मुख्य अंशमा रेखाङ्कन गर्नुपर्ने हुन्छ। त्यसैगरी समापक क्रिया नराखी बुदा बनाउनु पर्ने हुन्छ र हामीले बनाएको बुदा सरल, स्पष्ट र आकर्षक बनाउनु पर्ने हुन्छ। यी कुराहरू ध्यान दिएपछि मात्रै हामीले बुदा टिपोट गर्न सक्छौं। बुदा टिपोट गरे बापत हामीलाई 4 वटा बुदा टिप्नु पर्ने हुन्छ। हामीले 4 वटा बुदा टिपोट गरे बापत 2 नम्बर प्राप्त गर्छौं, 2 अंक प्राप्त गर्छौं। त्यसैले यहाँ दिएका बुदालाई ध्यानमा राखेर मात्रै बुदा टिपोट गर्नु आवश्यक छ। त्यसैगरी सारांश लेख्ने क्रममा भाइ बहिनीहरू अनुच्छेदको जम्मा शब्द संख्या गनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसपछि अनुच्छेदमा अनावश्यक प्रयोग भएका विशेषण, उखान, टुक्का आदिलाई हटाउनु पर्छ। त्यसैले भूमिका नबाँधेर सिधै अनुच्छेदको सार लेख्ने, एक अनुच्छेदमा मात्र लेख्ने, जहिले पनि सारांश लेख्दा एक अनुच्छेदमा मात्र लेख्नुपर्छ। कुनै पनि कुरालाई नदोहोर्याउने र उपयुक्त शीर्षक दिने र शब्द संख्या पनि लेख्ने। यसरी शब्द संख्या लेख्ने क्रममा हामीले अनुच्छेदमा भएको शब्द संख्यालाई 3 ले भाग गरेर जति शब्द संख्या बाँकी रहन्छ त्यो चाहिँ हामीले उत्तरमा लेख्नुपर्ने शब्द हुन सक्छ। यसैगरी अब भाइ बहिनीहरूले ध्यान दिनुपर्ने कुरो के छ भन्दा हामी उदाहरण यहाँ प्रस्तुत गर्दैछौँ। यहाँ गद्यांश प्रस्तुत गरिएको छ। भाइ बहिनीहरू राम्रोसँग यो गद्यांश पढ्नु होला। सन्दुक रुइतले विगतका 3 दशकमा आफ्नो उपचार पद्धतिले करिब 1 लाख मानिसको सफल शल्यक्रिया गरिसकेका छन्। उनको आविष्कारमा अमेरिकी डाक्टर जेफ टम्बिन, डाक्टर डेभिड चाङ र अस्ट्रेलियन डाक्टर फ्रेड हलोजले साथ दिए। रुइतले आफ्ना यी साथीहरू मार्फत यो पद्धतिलाई अन्तर्राष्ट्रियकरण गरे। अमेरिका र अस्ट्रेलियाबाट नेपालको नवीन प्रविधि रुइटेक्टोमीको रूपमा यो उपचार पद्धति प्रारम्भ भयो। अहिले उनले नेपाल बाहेक अमेरिका, युरोप, अस्ट्रेलिया, भारत, चीन, उत्तर कोरिया, भियतनाम, थाइल्यान्ड लगायत विश्वका 80 मुलुकमा यो प्रविधि प्रयोगमा ल्याएका छन्। यो प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै गइरहेको छ। उनले मोतीबिन्दुको शल्यक्रिया भिडियो मार्फत र सम्भव भएसम्म आफै उपस्थित भएर संसारभरिका डाक्टरहरूलाई सिकाउँदै आएका छन्। उत्तर कोरियामा उनले गरेको काम नेशनल जियोग्राफिकले एउटा वृत्तचित्रको रूपमा प्रसारण गरेको थियो। अहिले तिलगङ्गा आँखा उपचार केन्द्र तथा उनको मानवीय सेवाको उच्च मूल्याङ्कन गर्दै बीबीसी, नेशनल जियोग्राफिक च्यानल जस्ता विश्व प्रसिद्ध समाचार टेलिभिजनहरूले विश्वव्यापी रूपमा प्रचार प्रसार गरिरहेका छन्। अब यो अनुच्छेदलाई हामीले बुदा टिपोट गर्दाखेरि सर्वप्रथम यसरी राम्रोसँग पढ्नु पर्यो। पढेपछि हामीले यहाँ भएका मुख्य कुराहरू के हुन् भनेर अन्डरलाइन रेखाङ्कन गर्नु पर्यो। रेखाङ्कन गरिसकेपछि हामीले आफ्नो मौलिक भाषामा मौलिक शब्दलाई प्रस्तुत गरेर यसलाई बुदागत रूपमा टिप्नु पर्ने हुन्छ। यहाँ हामी असमापक क्रियाहरूको प्रयोग पनि गर्दछौँ। जस्तै बुदा टिपोट गर्दा हामीले त्यहाँ ध्यान दिएका छौँ। हेर्नुहोस् त, रुइतले 3 दशकमा 1 लाख भन्दा बढी मानिसको सफल शल्यक्रिया गरिसकेका। हामीले असमापक क्रियाको प्रयोग गरेर त्यहाँ अल्पविरामको प्रयोग गरेका छौँ। यसैगरी उनले आविष्कारमा विदेशी डाक्टरहरूले पनि सघाएका। फेरि त्यहाँ पनि हामीले असमापक क्रियाको प्रयोग गरेर अल्पविरामको प्रयोग गर्यौं। उनको रुइटेक्टोमी प्रविधि विश्वभर प्रचलनमा रहेको हामीले असमापक क्रियाको प्रयोग गरेर अल्पविरामको प्रयोग गरेका छौं। त्यसैगरी तिलगङ्गा आँखा अस्पतालको प्रचार प्रसारमा बीबीसी लगायतका सञ्चार माध्यमहरू लागि परेका। यसैगरी हामी अब बुदा टिपोटको अन्त्य भएपछि अब सारांश लेखनतिर जान्छौं। भाइ बहिनीहरूलाई सारांश लेखन हामीलाई परीक्षामा 3 नम्बरको प्रश्न सोध्ने गर्छ। यहाँ हामीले सर्वप्रथम यहाँ भएका सबै शब्दहरूलाई गनौं। अनुच्छेदमा भएका सबै शब्दहरू गनौं। यहाँ 140 वटा शब्दहरू रहेका छन् भाइ बहिनीहरू। त्यसपछि हामी शीर्षक लेखौं। शीर्षक राखौं डाक्टर रुइत र उनको चिकित्सा पद्धति।
डाक्टर रोहित र उनको चिकित्सा पद्धति। अब भाइ बहिनीहरू हामी सारांश लेखनमा जाउँ। सन्दकपू रोहितले 3 दशकमा 1 लाख भन्दा बढी मानिसहरूको सफल रूपमा शल्यक्रिया गरिसकेका छन्। उनले आविष्कार गरेको रोहिटेक्टोमी प्रविधि हिजो आज विश्वभर प्रचलनमा रहेको देखिन्छ। उनले मोतीबिन्दुको शल्यक्रिया प्रविधिलाई भिडियो मार्फत संसारभरका डाक्टरहरूलाई सिकाउँदै आएका छन्। उनले कार्य गर्ने तिलगङ्गा आँखा अस्पतालको बारेमा बीबीसी लगायतका सञ्चार माध्यमहरूले प्रचार प्रसार समेत गरिरहेका छन्। यसरी हामीले अनुच्छेदलाई सारांशमा लेखिसकेपछि हामीले मूल शब्द संख्या, अनुच्छेदमा कति शब्द संख्या थियो त्यसलाई गनेर लेख्नुपर्छ। मूल शब्द संख्या भनेको 140। यो हामीले हाम्रो प्रश्नमा दिएको, अगाडिको प्रश्न छ यहाँ भाइ बहिनीहरू, यो प्रश्नमा दिएको शब्द संख्यालाई हामीले गनेर लेखेका हौं। त्यसपछि 1/3 भनेको जुन प्रश्नमा दिएको छ त्यो प्रश्नमा दिएकोलाई 3 ले भाग गर्छौं। 3 ले भाग गर्दा जति आउँछ त्यो हाम्रो 1/3 हुन्छ। हामी 1/3 मा त्यो लेख्छौं। र सारांश शब्द भनेको हामीले सारांश गर्दाखेरि जति शब्द आएको छ हामीले यहाँ यो 3 वटा लाइनमा आएको शब्दलाई हामीले सारांश शब्दका रूपमा गनेर राखेका छौं। यसरी भाइ बहिनीहरू हामीले राखेको यी शब्दहरू हामीले यो सारांश गर्यौं। अब यसरी हामी सारांश र बुदा टिपोटलाई गरेर हामी यो पाठलाई यही अन्त्य गर्न सक्छौं भाइ बहिनीहरू। धन्यवाद।